प्रधानमन्त्री केपी शर्मा ओली शपथ ग्रहण गरिरहेकै बेला जनमैत्री अस्पतालको प्राङ्गणबाट सञ्चारकर्मी रवि लामिछानेले गरे यस्तो अपिल ओली सरकारलाई। दर्शकबिन, कोरोनाका कारण दैनिक 9,000 भन्दा बढी संक्रमित भएका छन् भने 200 भन्दा बढीले दैनिक ज्यान गुमाइरहेको अवस्था छ। जनताहरू अस्पतालमा छटपटिरहेका छन्। तर विडम्बना भन्नुपर्छ, हाम्रो देशका नेताहरू कुर्सी बचाउने खेलमा सत्ताको मोहमा लम्पट भएर लागि परिरहेका छन्। देशको राजनीति अवस्था र यो महामारीलाई मध्यनजर गर्दै सञ्चारकर्मी रवि लामिछानेले ओली सरकारलाई ध्यानाकर्षण गराउँदै यस्तो लेख्नु भएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यू, जनमैत्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन, हरेक अस्पतालमा बिरामीहरूको अवस्था पीडा भन्दा पनि पीडादायी छ। आज तपाईँ पुनः प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुनुहुँदो रहेछ। सायद राजनीतिक लडाई अब अलि मत्थर पनि भयो होला। आजबाट कृपया कोभिडमा मात्र फोकस भइदिनु हुन म यो देशका तमाम बिरामी र तिनका आफन्तको तर्फबाट 10 औँला जोडी तपाईँको पाउनै समातेर नम्र निवेदन गर्दछु। तपाईँको अस्पताल पर्दा तपाईँले बेड, अक्सिजन, रगत वा किडनी नपाएको भए के हुन्थ्यो होला। अहिले जनताको हालत त्यो भन्दा कम खराब छैन। नपत्याए शपथपछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। त्यति बेला तपाईँ जनताको आँसुको आहालसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो परिस्थितिका लागि तपाईँलाई मात्रै दोष दिएको होइन। यो स्थिति आउनुमा तपाईँ, म र अरू धेरैजना किसिम किसिमले दोषी छौँ। एउटा सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाईँ पनि तयार हो? पार्टी बच्यो, पद बच्यो, अब आउनुहोस्, जनता बचाऊ। अब यसपछि पनि केही समयका लागि तपाईँ वा तपाईँका कुनै नेता मन्त्रीहरूको प्राथमिकता कोभिड भन्दा अर्को केही हो भने तपाईँलाई र त्यो जो कोहीलाई पनि धेरैजनाबाट कम्तीमा पनि मबाट चाहिँ खतरा छ, ज्यानको होइन है। अपव्याख्याको कष्ट नगर्नुहोला, व्याख्या गर्दै गरौँला। यो धम्की दिन खोजेको होइन, दिएकै हो। तपाईँका वैतनिक अवैतनिक सेनाहरूसँग लडेको त कति भो कति। 7 जुनी डराउन्न, डराउने र हिसाब दिने भगवानलाई हो, कुनै पार्टीका लठैतलाई होइन। यसअघि तपाईँले शपथ लिँदा भगवानको नाममा शपथ लिनु भएको थिएन। तर आज चाहिँ कृपया देश र जनतासँगै भगवानको नाममा पनि शपथ लिइदिनुहोला। मलाई लाग्छ यो महामारीमा अहिलेसम्म यो देश र यस देशका जनतालाई भगवानको बाहेक कसैको भरोसा छैन। तपाईँको कार्यकाल असल रहोस्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई रवि लामिछानेले गराएको यो ध्यानाकर्षण तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि कमेन्टमा उल्लेख गर्नुहोला। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ।
कर्मसङ्ख्या, नामतर, पद, कार्यविभाजन। 1 श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा, श्री ईश्वर पोखरेल उपप्रधानमन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री रामबहादुर थापा मन्त्री गृह, श्री टोपबहादुर रायमाझी मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री विष्णुप्रसाद पौडेल मन्त्री अर्थ, श्री प्रदीप कुमार गेवाली मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लेखराज भट्ट मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री कृष्णगोपाल श्रेष्ठ मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री प्रभु शाह मन्त्री शहरी विकास, श्री भानुभक्त ढकाल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री मणिचन्द्र थापा मन्त्री खानेपानी, श्री पद्मा कुमारी अर्याल मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री वसन्त कुमार नेम्बाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री गौरी शङ्कर चौधरी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री पार्वत गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि, डाक्टर शिवमाया तुम्बा हाम्के मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री लीलानाथ श्रेष्ठ मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री गणेश सिंह ठगुन्डा मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री प्रेम बहादुर आले मन्त्री वन तथा वातावरण, श्री जुली कुमारी महतो मन्त्री महिला बालविका तथा ज्येष्ठ नागरिक, श्री दावा लामाङ तामाङ मन्त्री युवा तथा खेलकुद, श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर महानन्द राज्यमन्त्री शहरी विकास, श्री विमला विका राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष उप प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त मान्य उप प्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई अनुरोध गर्दछु। म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री रामबहादुर थापा, श्री टोपबहादुर रायमाझी, श्री विष्णुप्रसाद पौडेल, श्री प्रदीप कुमार गेवाली, श्री हृदय त्रिपाठी, श्री लेखराज भट्ट, श्री कृष्णगोपाल श्रेष्ठ, श्री प्रभु शाह, श्री भानुभक्त ढकाल, श्री मणिचन्द्र थापा, श्री पद्मा कुमारी अर्याल, श्री वसन्त कुमार नेम्बाङ, श्री गौरी शङ्कर चौधरी, श्री पार्वत गुरुङ, डाक्टर शिवमाया तुम्बा हाम्के, श्री लीलानाथ श्रेष्ठ, श्री प्रेम बहादुर आले, श्री जुली कुमारी महतो र श्री दावा लामा तामाङज्यूलाई अनुरोध गर्छु। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपालको राष्ट्रिय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यसै गरी आजको यस समारोहमा अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राज्य मन्त्री पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त माननीय राज्य मन्त्रीज्यूहरू श्री नवराज राउत, श्री रामवीर मानन्दर र श्री विमला विकज्यूलाई अनुरोध गर्दछु। म रामवीर मानन्दर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्य मन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त माननीय राज्य मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय राज्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यस सँगसँगै आजको यो शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। कोभिड-19 को महामारीको कारणले गर्दा शपथ ग्रहण कार्यक्रम छोटो बनाइएको र जलपान कार्यक्रम समेत नराखिएको भएर सादर निवेदन गर्दछु। धन्यवाद, नमस्कार।